गरेर आइसकेपछि नम्बर 1 कुरा चाहिँ प्रार्थना गर्नु पर्यो नि त। त्यसपछि अरू काम हुन्छ कि कामै छोडेर बिहान बिहानै प्रभुलाई धन्यवाद दिन छोडेर मेरो काम, मेरो गाई, मेरो भैँसी, मेरो बाख्रा 8-9 बजीसम्म सुत्ने अनि गाई बाख्रा बनाए हुन्छ। 8-9 बजीसम्म चाहिँ पारी सुते आउँछ बस्ने। अनि 8-9 बजेपछि मेरो स्कुलमा बच्चा स्कुल जाने ढिला भयो, भ्याइन के गर्नु, मलाई दुःख भयो भएन नि, जागा आउनु पऱ्यो नि। तपाईँ 6 बजी उठ्नुहोस्, 4 बजी उठ्नुहोस् अथवा 5 बजी उठ्नुहोस्। 6 बजी तपाईँ आफ्नो काममा लाग्नुहुन्छ भने 5 बजी उठ्नु भयो भने तपाईँ सबै काम भ्याउनुहुन्छ। प्रार्थना गर्नु भ्याउनुहुन्न 1 घन्टामा? म पहिला अहिले अलि अल्छी भएको छु, झन्डै 5 बजीतिर कहिलेकाहीँ त्यस्तै पर्ने 6 बजी पनि उठ्छु, नभए 5:30-5 बजी चाहिँ फेरि उठ्ने बानी गरेको छु मैले। अझै त्यहाँबाट घटेर ल्याउने कोसिस गरेको छु, सकेसम्म 4 बजी उठ्ने बानी गर्दैछु। म पहिला काम गर्दाखेरि सधैँ बिहानको 4 बजी उठ्थेँ। अनि 4 बजी उठेपछि 5 बजीसम्म मेरो टोइलेट जाने, मुख धुने, ब्रस गर्ने काम, त्यसपछि प्रार्थना गर्ने काम, म 5 बजीसम्म सबै काम सकिसक्थेँ। 4:45-5 बजे म सबै काम सघाउने, सबै काम सकिसक्थेँ। त्यसपछि अनि के गर्थेँ, ड्युटी जान्थेँ। 5 बजी ड्युटी गरेर 6 बजी काम गर्ने मान्छे नआए पनि म कहिले त्यो आफ्नो साइडमा त्यो मसलाहरू कहिलेकाहीँ तयारी गरिसकेको हुन्थेँ। त्यहाँ बुद्धिस्ट बस्थेँ, कलाङ्गी फानगढी पुगेर पनि म काम भ्याएको हुन्थेँ। त्यही पनि गाडीको यात्रामा पहिला सुरुमा त धेरै अब 15 वर्षसम्म बाइक थिएन। अनि गाडीको यात्रा गर्थेँ। गाडीको यात्रामा पुगेर पनि त्यो साइडमा काम गर्ने मान्छेभन्दा आउनेभन्दा अगाडि म साइडमा पुगेर काम सुरु गरेँ हुन्थेँ 6 बजी। भ्याउँछु नि मान्छे चाह्यो भनेदेखि पहिलो कुरा चाहिँ तपाईँ मेरो हृदय हुनु पऱ्यो। हृदयमा छ भनेदेखि भ्याउँछ, नभ्याउनु पऱ्यो होइन, भ्याउँछ मात्र। तपाईँलाई मेरो के हुनु पऱ्यो, मन हुनु पऱ्यो भने हृदय हुनु पऱ्यो। अनि मनलाई चाहेन भने केही पनि होइन। सुपति छ भनेदेखि तपाईँले काम गर्दै पनि प्रार्थना गर्न सक्नुहुन्छ, यहाँ राख्न सक्नुहुन्छ। तपाईँ समय मजाले समय निकाल्ने, मेरो सङ्गति जानु मेरो काम छैन, केही समय छैन, त्यसमा म 5 मिनट प्रार्थना गरेर मात्रै प्रभु स्थित चाहिँ तपाईँको मनमा हुने होइन है। यो कुरा पनि याद गर्नु, तपाईँको हृदय चाहिँ मात्र प्रभुलाई थाहा छ। आमेन। तपाईँ काम गर्दै हो, ठिक छ, तपाईँ बिहान काम गर्नुभयो, धन्दा गर्नुभयो, तर बिहान 2 शब्द प्रार्थना गरेर त्यस पछाडि तपाईँ काम गर्दै प्रभु तपाईँलाई धन्यवाद छ, मलाई सहायता गर्नुहोस् प्रभु, मेरो थाहा छु आवश्यकतामा, मेरो दुःख कष्टमा तपाईँ प्रभु मेरो साथमा हुनुहुन्छ। तपाईँ बोल्न सक्नुहुन्छ नि, हातले पो काम गर्नुभयो त, मुखले त काम गर्नु भएको छैन नि होइन। हातले काम गर्दै, खुट्टाले काम गर्दै हिँड्ने पनि तपाईँ बोल्न सक्नुहुन्छ, बातचित गर्न सक्नुहुन्छ, एक्लै अर्काको समस्या बुझ्न सक्नुहुन्छ है। सुकै अवस्थामा पनि तपाईँ काम गरिरहेमा छ, हिँडिरहनुमा छ, प्रभुको वचनमा स्थिरता रहनु भयो भने चाहिँ तपाईँको जुनसुकै समयमा पनि प्रभुले तपाईँलाई मेरो हृदयलाई जात्नुहुन्छ अनि बुझ्नुहुन्छ। आमेन। प्रभुको वचनमा स्थिरता रहन्छ यो। अनि एकले अर्कालाई सुसमाचार सुनाएर, प्रभुको वचनमा धैर्यता रहेर प्रभुको वचन सुसमाचार सुनाएर, प्रार्थना गरेर, बाइबल अध्ययन गरेर, मानिसहरूलाई असल बाटोमा हिँडाएर, जसरी पनि प्रभुको वचनमा धैर्यता रहन सक्नुहुन्छ। प्यारेको साथ त्यसरी रहने हो। आमेन।